सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई-लर्निङ चौतारीमा। आजको यस भिडियोमा हामी विशेष गरेर चाहिँ यदि तपाईले चाहिँ कर्मचारी सञ्चय कोषको नम्बर प्राप्त गर्नु भएको छैन, तपाई भर्खरै स्थायीमा नियुक्ति हुनु भएको छ हैन, भर्खरै मात्र तपाईले कर्मचारीको नियुक्ति लिनु भएको छ र भर्खरै तपाईले सञ्चय कोषमा चाहिँ पैसा जम्मा गर्न थाल्नु भएको छ भनेदेखि चाहिँ कसरी तपाईहरुले सजिलैसँग चाहिँ प्रोभिडेन्ट फन्डको नयाँ फर्म यानी कि प्रोभिडेन्ट फर्म प्राप्त गर्नको लागि चाहिँ कसरी तपाईले चाहिँ फर्म फिलअप गर्ने, आज म तपाईलाई त्यही कुरा सिकाउन गइरहेको छु। अवश्य पनि तपाईहरुको लागि यो भिडियो एकदमै उपयोगी हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अब ढिलो नगरिकन क्लासलाई सुरु गरिहालौँ। भर्खरै नियुक्ति प्राप्त गर्नुभएको कर्मचारीहरूले चाहिँ कर्मचारी सञ्चय कोषको फर्म भर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अब ढिलो नगरिकन क्लासलाई सुरु गरिहालौँ। अब सबैभन्दा पहिलो कुरो तपाईँ यो वेबसाइटमा आउनुपर्ने हुन्छ epf.org.np। अब यहाँ आइसके पछाडि तपाईले हेर्नुभयो भने यहाँ माथि केवाइसी इन्डिभिजुअल र अफिस भन्ने हुन्छ। यदि तपाईले चाहिँ योभन्दा अगाडि हामीले एउटा केवाइसी को फर्म कसरी भर्ने भन्ने कुरा सिकाइसकेका छौँ। त्यो हेर्नु भएको छैन भनेदेखि त्यो भिडियो एकपटक हेर्नु होला तपाईहरु सबैजनाले। त्यस पछाडि तपाईहरु यो लास्टमा एउटा बटन देख्दै हुनुहुन्छ डाउनलोड भन्ने छ, डाउनलोडमा गएर क्लिक गर्नु होला। अब अहिले चाहिँ मैले कम्प्युटरबाट गर्दैछु, मोबाइल फोनबाट गर्दा पनि त्यही हो। जस्तै मोबाइल फोनको परिप्रेक्ष्यमा चाहिँ हेर्नु पर्छ, नयाँ हेर्न सक्नुहुन्छ हैन। तपाईको यदि तपाईले फोनमा हेर्दाखेरि यस्तो देखिन्छ, अनि तपाईले जस्ट यहाँ तल क्लिक गर्ने हो, लास्टमा हेर्दै जानु भने यसमा डाउनलोड भन्ने अप्सन देखिन्छ, त्यसरी गर्ने है। ठीक छ, अनि यहाँ तल डाउनलोडमा गएर क्लिक गर्नुभयो भने त्यो काम गर्छ है। अब यसलाई म फेरि रिलोड गर्दैछु। अब हेर्न सक्नुहुन्छ अहिले म फेरि कम्प्युटर भर्जनमा आइसकेँ। अब डाउनलोडमा क्लिक गरेपछि यहाँ विभिन्न खालको फर्महरू तपाईले भेट्नुहुन्छ है। तपाईहरुले यहाँ हेर्दै जानु पर्यो, यहाँ नयाँ कर्मचारीहरूको लागि भनेर एउटा फर्म यसमा राखिदिएको छ। एउटा चाहिँ तपाईको यहाँ हेर्न सक्नुहुन्छ, म खोज्दैछु फाइलहरू फर पीएफ नम्बर रिक्वेस्ट। यहाँ हाम्रो यहाँ माथि हालिदिएको रहेछ है, पीएफ नम्बर रिक्वेस्ट फर्म भनेर एउटा चाहिँ हालिदिएको छ। b60a.xlsx भनेर फाइल रहेको छ। यो फाइलको यो आँखा जस्तो आइकन छ, त्यहाँ गएर क्लिक गरिदिनु होला। त्यसपछि यो फाइल डाउनलोड हुन्छ यहाँ तल है। अब यो चाहिँ एक्सेलको फाइल हो, यसको लागि तपाईको कम्प्युटरमा एक्सेलको फाइल इन्स्टल भएको हुनुपर्छ। त्यसपछि तपाईले चाहिँ आफ्नो कम्प्युटरमा एक्सेल खोल्नु होला, नभएदेखि डाइरेक्टली यसमै क्लिक गर्नुभयो भने भयो। ओके, अब हेर्न सक्नुहुन्छ यो फाइल खुलिसकेको छ यसमा है। अब यसमा तपाईले चाहिँ सबैभन्दा पहिला यसमा केही कुराहरू यहाँ तल पहेँलोमा पनि यो पहेँलो अक्षरहरुमा हाइलाइट गरेर पनि देखाइएको छ। यो कुराहरूलाई चाहिँ तपाईले मध्यनजर गर्नुपर्ने, एकदमै ध्यान पुर्याउनु होला। सबैभन्दा पहिला के भनेको छ भने टु गेट द न्यू प्रोभिडेन्ट फन्ड नम्बर प्लिज फिल अप द रेकर्ड करेक्ट डाटा बिलोङ्स टु इम्प्लोइ एन्ड सेन्ड टु फलोइङ इमेल एड्रेस भनेर भनेको छ। सबैभन्दा पहिला चाहिँ डु नट युज द स्ल्यास एन्ड बर्थ डेट एन्ड कन्ट्रिब्युसन स्टार्ट डेट है। यो चाहिँ तपाईले सम्झिनु पर्ने हुन्छ। कस्तो भने जन्ममितिमा तपाईले स्ल्यास लेख्नु भएन। तपाईले 2080 साल 2 महिना 3 गते लेख्नु पर्यो भने 2080/2/3 लेख्नुहुन्छ नि हैन, वा त्यहाँ माइनस पनि लेख्ने बानी हुन्छ कतिजना। त्यस्तो नलेखिकन तपाईले सिधै नम्बर मात्र लेख्नु होला भनेको छ। त्यस्तै युज नम्बर्स ओन्ली इन इम्प्लोइ आइडी कोलम है। अब जस्तै इम्प्लोइ आइडी कोलम छ यहाँ लास्टमा, त्यसमा तपाईले चाहिँ जस्ट आफ्नो के गर्नु पर्यो भन्दाखेरि चाहिँ नम्बर मात्रै प्रयोग गर्नु पर्यो हैन। त्यसपछि यहाँ नम्बर 2 मा के भनेको छ भन्दाखेरि टाइप इम्प्लोइ नेम एन्ड फादर नेम इन ब्लक लेटर। यो चाहिँ सम्झिनु पर्छ तपाईले। नाम लेख्दाखेरि चाहिँ जहिले पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ एकदमै ब्लक लेटर यानी कि क्यापिटल लेटरमा लेख्नु पर्यो, ठुलो अक्षरमा लेख्नु पर्यो। जस्तै हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ अब स्याम्पल स्वरूप यसमा तिलक मल्ल भनेर हालिदिएको छ। तिलक मल्लको चाहिँ यसलाई स्मल बनाउनु भएन कि तपाईले जस्तै यस्तो चाहिँ गर्नुभयो भने हैन, यस्तो गर्नुभयो भने यो चाहिँ रङ हुने भयो। त्यही भएर यसलाई चाहिँ हामी पहिला क्यापिटल बनाउने के तिलक मल्ल बनाउने। त्यो चाहिँ बुवाको नाम छ, बुवाको नाममा पनि हामीले प्रेम मल्ल भनेर लेखेको छ। यसमा पनि तपाईले प्रेम मल्ल यस्तो पनि गर्नु भएन हैन। सबै के गर्नु पर्यो ब्लक लेटर, जस्तै यहाँ चाहिँ PREMMALLA यसरी लेख्नु पर्यो। अब सेक्समा जस्तै अब मेल फिमेल के हो, मेल हो भने एम लेख्ने, फिमेल हो भने एफ लेखिदिनु होला यसरी हैन, मेल हो भने एम लेखिदिनु होला, यति गरेर भइहाल्छ। अनि एड्रेस कहाँ हो त्यो एड्रेस राख्नुपर्ने हुन्छ हैन। झापा कहाँ हो कि खोटाङ हो कि भोजपुर हो कि सुनसरी हो कहाँ हो त्यो राखिदिनु होला। र मैले अघि पनि मैले भनेको थिएँ जन्ममितिमा सेट गर्नुपर्ने हुन्छ।
त्यही यहाँ हेर्न सक्नुहुन्छ 2042 1 महिना 12 गते भनेर भनिएको छ नि हैन। तपाईले यसमा चाहिँ यसरी लेख्न पाउनु भएन के 2042 1 महिना 15 गते भनेर यसरी हाल्न पाइएन। यसरी हाल्नु भने रङ हुन्छ है। त्यही भएर जहिले पनि यसमा के गर्ने स्ल्यास बिना वा ड्यास बिना लगाउनु पर्यो है। अब फोन नम्बर आफ्नो लगाइदिनु होला यसमा। त्यसपछि सिटिजनशिप नम्बर भनेको छ। अब सिटिजनशिप नम्बर तपाईको के छ त्यो लगाइदिनु होला। यसमा चाहिँ स्ल्यास लगाउँदा पनि कुनै समस्या भएन। अनि अफिस कोड भनेको छ। अफिस कोड पनि तपाईले यसमा लगाउनु पर्ने हुन्छ। तपाईले चाहिँ आफ्नो सम्बन्धित कुनै एउटा स्कुलको वा कुनै एउटा सरकारी संस्थाहरुको यदि पीएफ नम्बरको लागि चाहिँ फर्म भर्दै हुनुहुन्छ भने यहाँ त्यो अफिसको कोड हुन्छ त्यो कोड लगाइदिनु होला। त्यस्तै तपाईको कन्ट्रिब्युसन स्टार्ट डेट सञ्चय कोषमा कहिलेबाट पैसा जम्मा गर्न थाल्नुभयो हैन त्यो डेट तपाईले यसमा लगाइदिनु पर्ने हुन्छ र इम्प्लोइ आइडी तपाईले यसमा लगाइदिनु होला। जस्तै एक्जाम्पलको लागि तपाई स्कुल टिचर हो भनेदेखि यसमा तपाईले चाहिँ सिट रोल नम्बर भन्ने हुन्छ त्यो लगाइदिएर पनि गइहाल्यो। त्यति गरेर तपाईले चाहिँ किबोर्डमा कन्ट्रोल र एस सँगै थिच्नु होला है। कन्ट्रोल एस सँगै थिच्ने अनि यो फाइल सेभ हुन्छ। नभएदेखि तपाईले फाइलमा गएर यसलाई सेभमा गएर क्लिक गर्दा पनि हुन्छ। सेभ गरेपछि चाहिँ के गर्ने भन्दाखेरि यो फाइललाई तपाईले मेल गर्नुपर्ने हुन्छ यसमा pfcard@epf.org.nt भन्नुहुन्छ है। अब त्यो कसरी पठाउने भन्दाखेरि चाहिँ तपाईको एउटा सम्बन्धित स्कुलको इमेल हुन्छ नि हैन। हरेक अफिसको आफ्नो आफ्नो अफिसियल इमेल हुन्छ। अफिसको सम्बन्धित इमेलबाट पठाउने त्यो है। फेरि तपाईले आफ्नो इमेलबाट पठाउनु भने समस्या हुन सक्छ। त्यही भएर चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि चाहिँ आफ्नै मेलबाट पठाउनु होला है। यो इमेललाई मैले पठाउनु पर्ने भयो। यहाँबाट यसलाई म कपी गर्छु। त्यसपछि मैले डाइरेक्टली अब आफ्नो जस्तै के रे अब कुनै एउटा जस्तो अफिसको तपाईले यसमा इमेल खोल्नु पर्ने हुन्छ। मैले gmail.com भनेर टाइप गर्दैछु। अब gmail.com यहाँ खुलिरहेको छ। अब हेर्न सक्नुहुन्छ मेरो यहाँ इमेल चाहिँ खुलिसकेको छ। त्यसपछि यहाँ कम्पोज भन्छ। कम्पोजमा गएर तपाईले क्लिक गर्नु होला। त्यसपछि यहाँ टु भनेको ठाउँमा चाहिँ अहिलेको इमेल हुन्छ हैन pfcard@epf.org.nt छ। अब सब्जेक्टमा तपाईले चाहिँ पीएफ नम्बर रिक्वेस्ट एप्लिकेसन भनेर चाहिँ लगाउन सक्नुहुन्छ यसमा हैन। अब त्योभन्दा मुनि चाहिँ तपाईले आफ्नो अब सम्पूर्ण कुराहरुलाई आज यसै गर्न सक्नुहुन्छ। डियर सर please collect my जस्तै कि मिस्टर तिलक मल्ल पीएफ रिक्वेस्ट एक्सेल फाइल फ्रम एट्याचमेन्ट भन्दा यसरी गर्न सक्नुहुन्छ है। त्यसपछि अनि अन्तिममा रिगार्ड्स वा वेटिङ फर योर रेस्पोन्स भनेर हाल्न सक्नुहुन्छ। अनि पछि सिन्सियरली तिलक मल्ल यसरी चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ प्रोभिडेन्ट फन्डको लागि चाहिँ जुन नयाँ पीएफ नम्बरको लागि गर्नुहुन्छ। त्यसपछि अब यहाँ तल अट्याच भन्ने हुन्छ तल पुसारमा त्यहाँ गएर क्लिक गरिदिनुस्। अनि तपाईको फाइल छ यो जस्तै यो फर पीएफ नम्बर रिक्वेस्ट फर्म भन्ने हुन्छ त्यहाँ गएर क्लिक गरेर ओपनमा गएर क्लिक गरिदिनुस्। अनि यो फाइल अट्याच हुन्छ। त्यसपछि यसलाई चाहिँ पठाइदिनुस्। यो सेन्ड भन्ने हुन्छ। त्यसपछि हैन यो अपलोड भइसक्यो। यो जम्मा 347 केबी को फाइल रहेछ। त्यति फाइल त्यो अपलोड गरिसकेर सेन्ड गरिदिनुस् है। यसरी तपाईले चाहिँ आफ्नो कुनै पनि एउटा नयाँ कर्मचारीहरूले चाहिँ यसरी तपाईले आफ्नो प्रोभिडेन्ट फन्डको लागि चाहिँ फर्म भर्न सक्नुहुन्छ हैन। अब हुन चाहिँ तपाईले अब डाइरेक्टली अब सञ्चय कोषको कार्यालयमा गएर पनि सम्पर्क राख्न सक्नुहुन्छ। उहाँले पनि तपाईलाई गाइड गर्न सक्नुहुन्छ के समस्या पर्यो भने। होइन भनेदेखि तपाईको यो एक्सेलको फाइलमा पनि उहाँले नम्बर छोडिदिनु भएको छ। त्यो नम्बर हेरेर जस्तै यहाँ हेर्न सक्नुहुन्छ। जस्तै 0155355707 भन्ने छ। यो नम्बरहरुमा पनि कन्ट्याक्ट गरेर तपाईले बुझ्न सक्नुहुन्छ। अझ धेरै डिटेलमा बुझ्नु पर्यो भने अवश्य पनि तपाईहरुलाई यो छोटो क्लासबाट चाहिँ यो छोटो भिडियोबाट चाहिँ कसरी तपाईले चाहिँ नयाँ कर्मचारीहरुले प्रोभिडेन्ट फर्म भर्ने भन्ने कुरा चाहिँ तपाईले बुझ्नुभयो होला। र यो फर्म भरिसकेपछि एप्रुभल भएपछि तपाईको प्रोभिडेन्ट फन्ड नम्बर आउँछ। त्यो नम्बर आइसके पछाडी फेरि तपाईले केवाइसी फर्म भर्न सक्नुहुन्छ है। सम्पूर्ण साथीहरुलाई यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि साथीहरुलाई यो भिडियो काम लाग्न सक्छ त्यसैले यो भिडियोलाई शेयर पनि गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिनको लागि सब्स्क्राइब गर्न पनि नभुल्नु होला। फेरि हामी अर्को भिडियोमा आउनेछौँ। हस्त नमस्कार।